कर्तव्य ज्यान मुद्दाका फरार सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयद्वारा प्रहरी प्रधान कार्यालयलाई निर्देशन। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभाले उपसभामुख पाउँदै गठबन्धनका प्रधानमन्त्री दाहाललाई आफूखुसी काम गर्न समस्या, सत्ता सञ्चालनमा अन्य दलका नेता हावी, किसान आयोग गठन गरेको 6 वर्षसम्म किन निष्क्रिय, प्रहरीले अनुसन्धानमा रहेका आरोपीलाई किन गर्छ भिआइपी ट्रिट, रूपन्देही सहकर्मी भुवन पाण्डेसँग प्रत्यक्ष कुराकानी, अन्तर्राष्ट्रियमा न्युजिल्यान्डमा प्रधानमन्त्रीको राजीनामाले राजनीतिक हलचल र खेलकुदमा प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको उपाधिको भिडन्त आज। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभामा उपसभामुख पदका लागि निर्वाचन आज। सत्ता गठबन्धनबाट राष्ट्रिय स्वतन्त्रकी इन्दिरा राणा मगर र काङ्ग्रेसकी मुक्ता कुमारी यादव प्रतिस्पर्धामा। सङ्घदेखि प्रदेशसम्मै काङ्ग्रेसको खाली हात, राष्ट्रपतिको लागि अन्तिम कसरत, अपरिपक्व निर्णयले 5 वर्ष अघिकै हालतमा पुग्ने सङ्केत। प्रहरीमा सानालाई ऐन र ठुलालाई चयनको प्रवृत्ति कायमै, पहुँच हुनेलाई हिरासतमा गरिने व्यवहारमै विभेद, कानुन मिचेर दिइने सुविधाले अपराध अनुसन्धान नै प्रभावित। प्रधानमन्त्रीको आकस्मिक राजीनामाले न्युजिल्यान्डमा राजनैतिक हलचल, क्रिस हिप्किन्स नयाँ प्रधानमन्त्री बन्ने। र 68 दिनको मिड सिजन ब्रेकपछि जर्मन लिग बुन्डेसलिगामा पुनः सुचारू। साबिक विजेता बायर्न म्युनिख लाइप्जिगसँग 1-1 गोलको बराबरीमा। प्रतिनिधि सभाको उपसभामुखका लागि आज निर्वाचन हुँदैछ। उपसभामुखका लागि राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर र नेपाली काङ्ग्रेसकी मुक्ता कुमारी यादवले उम्मेदवारी दिएका छन्। संसद भवन नयाँ बानेश्वरमा पुगेर राणा मगरले हिजो सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी दर्ता गराएकी हुन्। उनको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम र समर्थकमा राप्रपाका राजेन्द्र लिङदेन, माओवादी केन्द्रकी नारायणी शर्मा र एमालेका कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। राणा मगरले आफू उपसभामुखमा निर्वाचित भए देश र जनताको लागि निर्णायक भूमिका खेल्ने बताइन्। सर्वसहमतिबाट मेरो पार्टीबाट पनि र मेरा विभिन्न हाम्रा गठबन्धनका पार्टीहरूबाट जुन माया प्रेम पाएँ र यो स्थान पाएँ, मैले चाहिँ आम जनतालाई भलो हुने, देशलाई भलो हुने निर्णायक भूमिकाहरू मैले खेल्नेछु भन्ने। यसैगरी यादवले नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी र राष्ट्रिय जनमोर्चाको समर्थनमा उम्मेदवारी दिएकी हुन्। उनको प्रस्तावकमा काङ्ग्रेसका बद्री पाण्डे र समर्थकमा लोसपाका सर्वेन्द्रनाथ शुक्ल तथा नेकपा एकीकृत समाजवादीका मेटमणि चौधरी रहेका छन्। उनले उपसभामुख भए आफू तटस्थ रहेर काम गर्ने बताएकी छिन्। मेरो एकदमै निष्पक्ष भूमिका रहन्छ। सबै अब गर्नुपर्ने त्यहाँ उपसभामुख एउटा न्युट्रल हुन्छ नि, न्युट्रल रहेर म आफ्नो भूमिका निर्वाह गर्छु। उपसभामुख चयनका लागि आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा मतदान हुनेछ। सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। उपसभामुखमा उम्मेदवारी दिएका दुवै नेत्री फरक पृष्ठभूमिका हुन्। सत्ता साझेदार दलका तर्फबाट उम्मेदवारी दिएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर पूर्व अधिकारकर्मी हुन् भने विपक्षी गठबन्धनबाट उम्मेदवार बनेकी काङ्ग्रेसकी मुक्ता कुमारी यादव 26 वर्षदेखि राजनीतिमा संलग्न हुँदै आएकी छिन्। तर दुवै समानुपातिक सांसद हुन्। सत्ता गठबन्धनबाट उपसभामुखको उम्मेद्वार बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर 2027 सालमा झापामा जन्मिएकी हुन्। उनी मङ्सिर 4 गतेको चुनावपछि मात्र राजनीतिमा होमिएकी हुन्। इन्दिराले 11 वर्षको उमेरदेखि मात्र विद्यालय जान पाइन्। 2053 सालमा स्नातक पुरा गरिन्। त्यसपछि सामाजिक क्षेत्रमै क्रियाशील रहिन्। कारागार पुगेका निर्दोष बालबालिकालाई आश्रय तथा शिक्षा दिन उनी 33 वर्षदेखि सक्रिय छिन्। उनी त्यस्तै खालका 2000 भन्दा बढी बालबालिकाकी आमा समेत हुन्।
बन्दी सहायता नेपालकी संस्थापक अध्यक्ष राणाको संस्थाले काठमाडौँ, भक्तपुर, झापा लगायतका जिल्लामा 12वटा बाल गृह र 2वटा विद्यालय सञ्चालन गरिरहेको छ। समाजसेवी राणाले सन् 2005मा अशोक फेलो समेत जितेकी थिइन्। 2 दर्जनभन्दा बढी अवार्डबाट सम्मानित भइसकेकी उनी सन् 2017मा बीबीसीको प्रेरणादायी तथा सृजनशील महिलाको सूचीमा परेकी थिइन्। विपक्षी गठबन्धनबाट उम्मेदवारी दिएको कङ्ग्रेस केन्द्रीय सदस्य 45 वर्षीय मुक्ता कुमारी यादव महोत्तरीकी हुन्। स्नातकसम्म अध्ययन गरेकी यादव पेसाले शिक्षिका भए पनि 2052 सालबाट राजनीतिमा लागेकी हुन्। 2053 सालमा कङ्ग्रेसको भातृ संस्था नेपाल महिला सङ्घको जिल्ला कार्य समिति सदस्यबाट राजनीति सुरु गरेकी उनले नेपाल शिक्षक सङ्घको प्रतिनिधि हुँदै 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिक सांसद भइन्। 2074 सालमा राष्ट्रिय सभा सदस्य बनेकी उनी अहिले प्रतिनिधि सभाको समानुपातिक सांसद हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हिजो राष्ट्रपतिबाट शपथ लिएकै दिन नेकपा एमालेको जिम्मेवारीबाट राजीनामा दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजीनामा बुझाएका उनले अब कसैको अभिभावक बनेर संसदमा सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता समेत जनाए। घिमिरेले सभामुखको पदभार ग्रहण गरे लगत्तै कान्तिपुर टेलिभिजनसँगको संक्षिप्त कुराकानीमा दलकै कारणले यो अवसर प्राप्त भए पनि अबका दिनमा संसदमा सबैको सभामुख भएर निष्पक्ष काम गर्ने जानकारी दिए। संसदमा मेरो भूमिका संसदलाई प्रभावकारी एउटा निकायको रूपबाट विकास गर्नलाई आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रयत्नहरू हुन्छन्। त्यसमा सबैको सहयोगबाट मैले प्रभावकारी एउटा संसद बनाउने कोसिसहरू हुन्छ। अघिल्लो संसदमा दलीय खिचातानीले गर्दाखेरि धेरै विधेयकहरू चाहिँ अड्किएर बसेको छ। अब त्यो विधेयकहरूलाई अघि बढाउनु तपाईँकोमा जिम्मेवारी आइपरेको छ। त्यसलाई कसरी अगाडि बढाउने सोच राख्नु भएको छ? दलीय खिचातानी, दलीय असमझदारी, दलीय प्रतिस्पर्धा, दलीय अस्वस्थता दलले करेक्सन गर्ने चिजहरू हुन् र दलभित्रका छलफलका विषयहरू हुन्। तिनीहरूलाई नेतृत्व गर्ने, त्यसको महत्त्वलाई दर्शाउने, त्यसलाई अगाडि लानको लागि प्रेरित गर्ने, लिडिङ गर्ने काम मूलतः मेरो हुन्छ। तर दलभित्रका समस्याको समाधानमा मैले खेल्ने भूमिकामा कमजोरी नगरिकन, पूर्वाग्रह नराखिकन रचनात्मक ढङ्गबाट अगाडि लाने कुरामा मेरो भूमिका रहनेछ। अघिल्लो संसदमा महत्त्वपूर्ण मानिएको तत्कालीन प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको महाभियोगले यो नयाँ संसदमा फेरि निरन्तरता पाउँछ भन्ने एक थरीका दलहरू पनि संसदमा यथावत हुनुभएको छ। त्यसमा दलभित्रै विवाद पनि देखिएको छ। त्यसलाई चिर्ने काम अब तपाईँको दायित्वमा आएको छ नि त, त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ? विषय आएपछि, विषयमाथि प्रस्तुति आएपछि, विचार आएपछि अनि भन्ने कुराहरू अहिले हिजो के भयो भनेर अहिले नि त्यसलाई अनुमान वा हिजोको हिसाबबाट अहिले टिप्पणी, प्रशंसा, विरोध गर्ने विषयहरू होइन भन्ने मेरो मान्यता छ। संसदलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सभामुखले आफ्नो आस्थाको दल र नेताहरूको चाहनामा चलेको आरोप विगतदेखि लाग्दै आएको छ। सभामुखको कुर्सीमा बसिरहँदा यो अवसर र चुनौतीलाई यहाँले कसरी तालमेल गरेर अगाडि बढ्नुहुन्छ? अहिले यो पदमा आइसकेपछि यो जिम्मेदारी निर्वाह गर्न अझ प्रभावकारी ढङ्गबाट यो जिम्मेदारी निर्वाह गर्ने, प्रजातान्त्रिक ढङ्गबाट संसदीय व्यवस्थालाई दह्रो बनाउने, यो सङ्घीय संसदलाई प्रभावकारी पार्ने, यी उद्देश्यका साथ जानको लागि मैले पार्टीका सदस्य लगायत सम्पूर्ण जिम्मेदारीबाट मुक्त पाएर आजैबाट मैले चाहिँ पार्टी अध्यक्ष समक्ष यो पार्टीको दायित्वबाट मैले यो दायित्व लिएर त्यहाँबाट राजीनामा गरिसकेको स्थिति छ अथवा त्यसबाट मैले छाडिसकेको स्थिति छ। किन भन्दा निष्पक्षताका साथ यसको नेतृत्व गर्नको लागि, प्रभावकारी ढङ्गबाट जानको लागि र हिजो त्यसले लिएर आयो भनेर त्यसकै पक्षमा जानुपर्छ भन्ने होइन कि सही कुरा के हो र गर्नुपर्ने कुरा के हो त्यो जानको लागि यो कुनै त्यस्तो बाधाहरू नआउनेको लागि मैले यो जिम्मेदारीबाट मुक्ति पाइसकेको छु। तर तपाईँलाई हिजो संस्थापन पक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकट मानिँदै आइएको थियो। उहाँको क्रियाकलापलाई हेरेर पनि धेरैले संसदमा अघिल्लो संसदको विषयमा लिएर निकै टिक्का टिप्पणी गरेको पनि देखियो।
अब तपाईँ चाहिँ उहाँकै शैली उहाँकैले अप्नाएको शैलीलाई निरन्तरता दिन्छ भन्ने पनि एक किसिमका आरोपहरू लगाउँदै गरेको छ। यसबाट चाहिँ तपाईँ निष्पक्ष चाहिँ कसरी हुनुहुन्छ? आरोप अनुमान आशंका कसले के गर्छ त्यो उहाँहरूको विषय हो। गर्नु के पर्छ विषय त्यो हो। के आउँछ, के गर्नुपर्छ, के आएको छ, के गर्नुपर्छ। अब शैली छ, नजिक छ, टाढा छ गरेर अनुमान गरेर प्रभाव पार्ने कुराहरू भनेको पूर्वाग्रह हो। प्रभाव हेर्नु पर्यो, गर्नुपर्ने कुराहरू गर्यो गरेन, गर्दाखेरि गर्यो भने पनि शैली ठिक गर्यो गरेन, त्यो त गरेपछिको कुराहरू हुने हो। मलाई यस्तो लाग्छ कि त्यो ढङ्गबाट जाने कुरामा नै सबैको ध्यान केन्द्रित गरौँ। त्यसरी लाने सन्दर्भमा नै अब सञ्चार मिडिया खास गरिकन अब पिपुल्समा कम्युनिकेसन हुने कुरा यो हो। त्यसैले गर्दाखेरि यो कोसँग नजिक छ, यसले कसरी हिँड्छ होला, कसरी बोल्छ होला, कसको आवाज लिन्छ होला भन्ने भन्दा पनि के जरुरी छ, के सही हो, के बेठिक हो र उसको भूमिका निष्पक्ष होस्। निष्पक्ष बनाउनको लागि साथ सहयोग कसरी गर्ने यसरी हेर्नु जरुरी हो। फेरि संसदमै फर्किए, संसदमा 7 वटा राष्ट्रिय दल छ, अन्य दल र स्वतन्त्र सांसदहरू छ। विभिन्न विचारधारा राख्ने मानिसहरूको जमघट अहिले संसद बनिएको छ। यो अवस्थामा तपाईँले भने जस्तै विधेयकहरू महत्त्वपूर्ण विधेयकहरू लान अगाडि सन्तुलित गरेर लान त यहाँलाई पनि त चुनौती त होला नि त। हैन, त्यो मेरो चुनौती होइन, यो सिस्टमको चुनौती हुनसक्छ। तपाईँले भने जस्तो मैले पनि के देखिरहेको छु भने नयाँ दलहरू, नयाँ व्यक्तित्वहरू, नयाँ पनहरू अलिक बढी देखा परेको छ। यसलाई ठिक मार्गमा प्रभावकारी ढङ्गबाट लानको लागि अलिक भूमिका सबैतिरबाट निर्वाह गर्नुपर्ने हुनसक्छ। त्यसले के भन्छ गति लिएर युवा स्पिडले परिणाम पनि ल्याउन सक्छ। म त्यसप्रति आशावादी छु। अब जनताको आवाज हामीले 7 प्रदेशमा सुनेका छौँ। गठबन्धन सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाललाई काम गर्न कति सहज देख्नुहुन्छ? जनताको आवाज उहाँलाई धेरै सहज हुन्छ काम गर्न। सपोर्ट गरेर मिलिजुलिकन जाने हो भने चाहिँ राम्रो हुन सक्छ। सबै दलहरूलाई सानोदेखि ठुलो दलहरूलाई मिलाएर पोजिटिभ तरिकामा काम गर्नु पर्यो। एकजुट भएर काम गर्दा त्यो राम्रैमा जान्छ होला। सबै पार्टीले जनताको समस्या बुझेर सरकार चलाइदियो भने गाह्रो उत्तिको हुँदैन। प्रधानमन्त्रीलाई काम गर्न एकदमै सहज छैन। गठबन्धनका साथीहरूसँग समन्वय गरेर जाने हो भनेपछि त्यति असजिलो होला जस्तो मलाई लाग्दैन। अहिलेको विभिन्न दलहरू मिलेर बनेको सरकार भएकोले हैन सहज त पक्कै पनि छैन। आफ्नो तरिकाले काम गर्नुभयो भने उहाँले सक्नुहुन्छ। तुलनात्मक रूपले हेर्दाखेरि चाहिँ अलि असहज जस्तो देखिन्छ। गठबन्धन दलहरू सकारात्मक भयो भने काम गर्न सकिन्छ। विश्वासको मतमा चाहिँ सबैभन्दा बढी पाएको कारणले गर्दा काम गर्न असहज हुन्छ भन्ने लाग्दैन मलाई। युवा नेताहरू जानुभएको छ, कसो हुन्छ त्यो त केही भन्न सकिँदैन। प्रधानमन्त्री चलाउन अप्ठ्यारो होला जस्तो चाहिँ हामीलाई लाग्दैन। सबैलाई मिलाएर लान सक्नुभयो भने अवश्य सम्भव नै हुनेछ। राम्रो काम गर्नुपर्छ, सकिन्छ जस्तो लाग्छ। कहिले देउबासँग मिल्छ, कहिले मतलब कोपीसँग मिल्छ, कहिले माधव नेपालसँग मिल्छ। सबैलाई मिलाएर लिएर जानुपर्ने हुन्छ, गाह्रै छ। थोरै हिसाब किताब नमिल्ने उहाँहरूको स्वार्थ नमिल्ने बित्तिकै एउटा दल निस्किएर जानुभयो भने त्यो सरकार ढल्ने अवस्थामा नि पुग्छ। धेरैजनालाई मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ उहाँले हैन, त्यसै कारणले उहाँलाई अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको गठबन्धनका प्रधानमन्त्रीलाई काम गर्न बिल्कुलै सहज वातावरण छैन। सहज वातावरण गर्दै लिएर जाने हो भने उहाँलाई सहजै हुन्छ। मिलाएर लानुहुन्छ होला त्यही आशा छ। सहजीकरण गर्दै लानुभयो भने सहजै हुन्छ। नेपालको संविधानले प्रधानमन्त्रीलाई शक्तिशाली कार्यकारी प्रमुखका रूपमा परिभाषित गरेको छ। प्रधानमन्त्रीमा निहित शक्तिका विषयमा संविधानमा कुनै विवाद छैन, तर पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको अधिकारको दायराका सम्बन्धमा भने सार्वजनिक बहस सुरु भएको छ। आखिर गठबन्धनका तर्फबाट प्रधानमन्त्री बनेका दाहाल कति शक्तिशाली छन्? के उनी विगतका प्रधानमन्त्री भन्दा कमजोर नै हुन् त? 2 साता अघि सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीलाई बुझाउन आयोजित कार्यक्रममा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले नै आफ्नो अधिकारका बारेमा चर्चा गरे। संविधानले परिकल्पना गरेको सिस्टममा प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नै हुन्छ। उसलाई कसैको प्रभाव, घेरा, दबावमा चल्न हाम्रो संविधानले हामीले बनाएका ऐन कानुन र मान्यताले छुट दिएको छैन। सरकार सञ्चालनमा सहयोग गर्न भन्दै
ओलीको संयोजकत्वमा गठित उच्च स्तरीय राजनैतिक संयन्त्रका कारण प्रधानमन्त्री दाहालको अधिकार सङ्कुचन भएको विश्लेषण हुन थालेको छ। विगतमा उच्च स्तरीय संयन्त्रलाई संविधानले नचिन्ने बताएका ओली आफै संयन्त्रका संयोजक बनेका छन्। यही आधारमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई पिञ्जडामा राख्न खोजिएको आरोप लगाएका छन्। सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजकमा एमाले अध्यक्ष ओलीको उपस्थितिले मात्र होइन, गठबन्धन सरकारको संरचनाले पनि प्रधानमन्त्रीलाई कमजोर बनाएको देखिन्छ। गृह, अर्थ, परराष्ट्र र रक्षा जस्ता मन्त्रालय प्रधानमन्त्रीको दलले नपाएको अवस्थामा अन्य दलको इच्छा अनुसार चल्नुपर्ने बाध्यता छ। तर सत्ताको साँचो लिएर बसेको दल नेकपा एमाले भने आफ्नो अधिकार प्रयोगमा प्रधानमन्त्रीलाई समस्या नहुने तर्क गर्छ। प्रधानमन्त्री संविधान त स्पष्ट बहुमतमा हुनुहुन्छ, न्यूनतम साझा कार्यक्रम तय भएको छ, संविधान बमोजिम प्रधानमन्त्रीको काम कर्तव्य अधिकार परिभाषित छन्। त्यसले गर्दा यहाँ पिञ्जडाको सन्दर्भ यहाँ कुनै जरुरी विषय छैन। विपक्षी दलको थप बुझाइमा भने राम्रो मात्रै काम गरेर अगाडि बढ्ने बाहेकको अवस्था दाहालका लागि चुनौतीजनक नै हुनेछ। स्वार्थ लिप्सामा पर्ने, आफ्नो पार्टी र आफ्नो घेराका निम्ति काम गर्ने, चाहिँ गठबन्धनका दलहरू बीचमा लेनदेन गरेर सौदाबाजी गर्ने, यस्तो परिस्थिति रह्यो भने त धेरै ठुलो दुर्घटना हुन्छ भन्ने लाग्छ। भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्ने न्यूनतम कार्यक्रमलाई मुख्य लक्ष्य बनाएको दाहाल नेतृत्वको सरकारमा स्वार्थबाजी नै ठेकदारलाई सहभागी गराइएको हुँदा सरकारलाई भ्रष्टाचार विरोधी कदम चाल्न समेत चुनौती देखिएको छ। सरकारलाई बार्गेनिङ गरेर प्रेसरमा राखिरहनु भएको छ उहाँहरूले, कि साँच्चै देश र जनतालाई सम्झेर मिलेर काम गर्दै हुनुहुन्छ भन्ने चाहिँ प्रश्न यहाँनिर आकर्षित हुनुहुन्छ। त्यसैले कानुनी रूपमा त प्रधानमन्त्री पिञ्जडामा भए जस्तो मलाई लाग्दैन, तर राजनीतिक रूपले चाहिँ निश्चिन्दै नै उहाँ चाहिँ निकै अप्ठ्यारोमा हुनुहुन्छ जस्तो लाग्छ। दाहाल प्रधानमन्त्री नियुक्ति भएको 1 महिना पनि पुगेको छैन। अहिलेकै अवस्थामा प्रधानमन्त्रीको मूल्याङ्कन गरिहाल्ने बेला भएको छैन। तर मन्त्री परिषद विस्तारमा देखिएको ढिलाइ, काङ्ग्रेसलाई हेर्ने सवालमा ओली र दाहाल बीच उत्पन्न मतभेद र स्वार्थबाजी नै व्यक्तिलाई मन्त्री बनाइएको जस्ता घटनाले प्रधानमन्त्री दाहाललाई सोचे जसरी चाँडो निर्णय लिएर अघि बढ्न त्यति सहज भने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले तत्कालीन गठबन्धन दल माओवादी केन्द्रलाई प्रधानमन्त्री दिन अस्वीकार गर्दा कांग्रेसले क्रमशः सबै पद गुमाउँदै गएको छ। संघ र 7वटै प्रदेशमा महत्त्वपूर्ण पद गुमाएको कांग्रेसले अब राष्ट्रपति, उपराष्ट्रपति र उपसभामुख पनि गुमाउने संकेत देखिएको छ। तैपनि कांग्रेसको अन्तिम कसरत भने राष्ट्रपति पदमा देखिएको छ। संसदमा सबैभन्दा ठूलो दल भएर पनि नेपाली कांग्रेसले आफ्नो रणनीतिमा एकपछि अर्को असफलता भोगिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन अस्वीकार गरेसँगै कांग्रेसले संघीय सरकारको नेतृत्वसहित सभामुख गुमाएको छ। 7 प्रदेशमा उसले मुख्यमन्त्री, मन्त्री, सभामुख र उपसभामुख पद गुमाइसकेको छ। अब कांग्रेसले गुमाउन बाँकी भनेको उपसभामुख, राष्ट्रपति र उपराष्ट्रपति हो। के अब कांग्रेसले यी पदहरू आफ्नो भागमा पार्ने ठोस रणनीति बनाउन सक्ला? पार्टीमा आन्तरिक छलफल समेत नहुँदा कांग्रेसले लिने अबको रणनीति झनै अन्योलग्रस्त देखिएको छ। नेपाली कांग्रेस आम नेपाली जनताप्रति जुन विश्वास हिजो त्यो विश्वास दिलाउन पनि लाग्छ, आफ्नो पार्टीलाई बलियो बनाउन पनि लाग्छ। यी भ्रष्टाचारहरू जो सब छ नि त्यसलाई पनि सुधार्न लाग्छ। विधि विधानलाई, यो पद्धतिलाई संरक्षण गर्नुपर्छ। त्यसका लागि पनि राष्ट्रपति पद चाहिँ कांग्रेसले दाबी गरेको हो र राष्ट्रपति पद लिनका लागि, हामीले पदमा जित्नका लागि हामी हरेक किसिमको प्रयत्न गर्छौँ। आफ्नो नेतृत्वमा रहेको गठबन्धन टुटिसकेपछि कांग्रेसले संघीय संसद र प्रदेश सभामा चालेको कदममा समेत एकरूपता देखिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई उसले संसदमा विश्वासको मत दियो, तर सभामुख र उपसभामुखमा भने बेग्लै उम्मेदवार खडा गर्यो। मध्य प्रदेश, बागमती र कर्णाली प्रदेशमा उसले सरकारलाई विश्वासको मत दियो भने अन्य प्रदेशमा भने सरकारलाई समर्थन गरेन। प्रदेशमा सभामुख चयन गर्दा पनि कतै सहमति कतै विमति जनायो।
काङ्ग्रेसको पछिल्लो चाल हेर्दा उसले सत्तारूढ माओवादी केन्द्र र अन्य साना दललाई फकाएर राष्ट्रपति पद लिने रणनीति बनाएको अनुमान लगाउन गाह्रो छैन। फेरि भोलि मुलुक जोखिममा पर्न थाल्यो। अहिलेको जुन गठबन्धन छ असफल भयो, संविधान असफल हुन थाल्यो, अहिले व्यवस्था असफल हुन थाल्यो भने त्यो बेला फेरि हामी अगाडि बढ्छौँ, त्यसमा कुनै दुविधा छैन। किनभने लक्षण देखिसकेका छ, भर्खरै चाहिँ त सुनिन लागेका छन्। अब सरकारमै बसेका मान्छेहरू संहिता चाहिँदैन भन्ने स्वरहरू आउन थालिसके। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिइसकेपछि राष्ट्रपतिमा साथ पाइएला कि भन्ने काङ्ग्रेस नेताहरूमा झिनो आशा पलाउन थालेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि काङ्ग्रेसप्रति केही नरम देखिएका छन्। तर जसरी सभामुखमा सत्ता गठबन्धन घटकका एकजनालाई पनि काङ्ग्रेसले आफूतिर तान्न सकेन, त्यसै गरी आसन्न राष्ट्रपतिको चुनाव पनि नेपाली काङ्ग्रेसका लागि राजनीतिक पराजयको पछिल्लो श्रृङ्खला नबन्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रहरी हिरासतमा रहेका अथवा पूर्वपक्षका लागि कारागार चलान भएका कतिपय व्यक्तिको सुरक्षा घेराभित्रै मृत्यु हुन्छ। बिरामी पर्दा थुनुवाले समयमा उपचार पाउँदैनन् भन्ने आफन्तको आरोप छ। तर पहुँच हुनेहरू भने कानुनी व्यवस्थाको खिल्ली उडाउँदै उपचारको नाममा आरामले अस्पतालमा बसिरहेका छन्। कानुन मिचेर दिइने त्यस्तो सुविधाले अभियुक्तमाथिको अनुसन्धानै प्रभावित हुन सक्ने कानुन व्यवसायीको तर्क छ। गत पुस 3 गते महोत्तरीको लक्ष्मीनारायण मठका महामहन्त जगन्नाथ दास वैष्णवलाई सरकारी छाप दस्तखत लिखत कृत्य गरेको अभियोगमा रूपन्देही प्रहरीले पक्राउ गर्यो। स्वास्थ्यमा समस्या आएको भन्दै पुस 7 गते उनलाई निजी अस्पतालमा भर्ना गरियो। पुस 29 गते जिल्ला अदालत रूपन्देहीले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। तर 74 वर्षीय महन्त हालसम्म पनि उपचारका नाममा अस्पतालमै बसिरहेका छन्। स्वास्थ्यमा समस्या आउन सक्ने भन्दै उनलाई निगरानीमा राखेको उपचारमा संलग्न चिकित्सकको दाबी छ। उहाँले पनि टाइममा मलाई अब सहीमा हो कि के हो उहाँभित्र समस्या, उहाँ टाइममा गाह्रो भयो, खोकी लाग्यो, कुनै बेला ज्वरो पनि देखिन्छ उहाँको, होइन। त्यो सबै हुनाले अब हामीले यहाँबाट डिस्चार्ज गर्ने भनेको सबै ठिक छ भनेर पठाउने हो। कारागार ऐनमा थुनुवा वा कैदी बिरामी भएमा कारागारको स्वास्थ्य चौकी नभए सरकारी अस्पतालमा उपचार गराउनु पर्ने उल्लेख छ। उपचारको प्रकृति अनुसार चिकित्सकको सिफारिसमा अन्य स्वास्थ्य संस्थामा समेत उपचार गराउन पाइने व्यवस्था छ। तर सामान्य अवस्थाका महन्त अहिले निजी अस्पतालको क्याबिनमा आरामले बसिरहेका छन्। उनलाई भेट्न आउने पाहुनालाई कुनै रोकटोक नभएको दृश्यले पुष्टि गर्छ। कुनै कसुरको अनुसन्धानको सिलसिलामा पूर्वपक्षका लागि न्यायिक हिरासतमा रहेका व्यक्ति सबैको पहुँचमा रहँदा अनुसन्धान नै प्रभावित त भएको छैन भन्ने प्रश्न उठेको छ। डाक्टरबाट एउटा सिफारिस, सामान्य नाम मात्रको सिफारिस बनाएर अनि प्राइभेट अस्पतालहरूमा गएर अनि एसी चलाएर बकाइदा जाडोमा तातो, गर्मीमा चिसो चलाएर अनि एसीमा बस्ने, त्यहाँ विभिन्न व्यक्तिहरूले त्यो जुन अनुसन्धानमा रहेको थुनामा रहेको व्यक्ति जो उपचारको लागि एउटा चाहिँ अस्पतालमा गएको हुन्छ, त्यहाँ त्यसरी धेरैलाई पहुँच दिनु राम्रो होइन। अभियोग लागेका बन्दीको निगरानीका लागि सुरक्षाकर्मी खटिने गरेका छन्। तर सुरक्षाकर्मीकै उपस्थितिमा कानुन विपरीत काम भइरहेको छ। हामीले सुरक्षा व्यवस्था मिलाउनु पर्ने हुन्छ। हामीले थप सुरक्षाकर्मी त्यहाँ खटाउनु पर्ने, उहाँको निगरानीको लागि, सुरक्षाको लागि हामीले थप सुरक्षाकर्मी खटाएर त्यो व्यवस्था मिलाएको छ। सामान्य आरोपी वा बन्दीलाई उपचार गराउन लैजाँदा हतकडी लगाउने प्रहरीले महन्तको हकमा भने त्यसो गरेको छैन। यसरी सानालाई एन र ठुलालाई चयन हुने गरी किन विभेद गरिएको होला, प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही। महोत्तरीको लक्ष्मीनारायण मठका मानमहन्त जगन्नाथ दास वैष्णवलाई सरकारी छाप दस्तखत लिखत कृत्य गरेको अभियोगमा रूपन्देही प्रहरीले पक्राउ गरेको 1 महिना भइसकेको छ। उनी पक्राउ परेको 4 दिनदेखि नै बिरामी भएको भन्दै निजी अस्पतालमा छन्। उनी पक्षको लागि थुनामा हुनुपर्ने हो। यसै विषयमा थप जानकारी दिन रूपन्देहीबाट सहकर्मी भुवन पाण्डे हामीसँग सम्पर्कमा छन्। भुवन, मानमहन्त जगन्नाथ दासलाई प्रहरीले निजी अस्पतालमा बस्ने सुविधा दिएको छ। निजी अस्पतालको पनि सुविधा सम्पन्न क्याबिनमा बस्ने सुविधा दिएको छ। के ती जगन्नाथ दास साँच्चैकै बिरामी हुन्? अब कारागार ऐन अहिले संशोधन भएर आएको 2079 अन्तर्गत या 2019 अन्तर्गत
सरकारी अस्पतालमा नभए कारागारको स्वास्थ्य चौकीमा उपचार गराउनु पर्ने भन्ने छ। अब सरकारी चिकित्सकको सिफारिसमा जघन्य प्रकार या त्योभन्दा बिरामी अब चिकित्सा बिरामी भयो भने चाहिँ सम्बन्धित चिकित्सकहरू या निजी अस्पतालहरूमा पनि लान पाउने भनेर कानुनी व्यवस्था छ। त्यो अनुसार चाहिँ उनलाई सुरुवातदेखि नै निजी अस्पतालमा भर्ना गरिएको छ। पुस 3 गते महोत्तरीबाट रूपन्देही प्रहरीले पक्राउ गरेको थियो। त्यस लगत्तै 7 गते स्वास्थ्यमा गडबडी आएको भन्दै उनलाई निजी अस्पतालमा भर्ना गरिएको छ। उपचारमा संलग्न रहेका चिकित्सक सञ्जय प्रसाद शाहले बताएअनुसार चाहिँ उहाँको स्वास्थ्य अवस्था अहिले सुधारोन्मुख भए पनि निगरानी गर्नुपर्ने अवस्था, बढ्दो उमेरले निगरानी गर्नुपर्ने अवस्था भएकोले उहाँलाई चिकित्सकको निगरानीमा राखिएको भनेर हामीलाई बताउनु भएको छ। विकासले एकजना आरोपीलाई निजी अस्पतालमा सुविधा सम्पन्न क्याबिनमा जसरी राखिएको छ, यसपछि कानुनी रूपमा जुन अनुसन्धान प्रक्रियाहरू हुन्छ, अदालती प्रक्रियाहरू हुन्छ, यसमा चाहिँ कतिको कठिनाइ हुँदो रहेछ यो कार्यहरू गर्नको लागि? हामीले यो एउटा कुनै बन्दी अब पूर्व पक्षका लागि थुनामा हुनुहुन्छ उहाँ, पुस 29 गते जिल्ला अदालत रूपन्देहीले उहाँलाई आदेश दिएको थियो पूर्व पक्षका लागि थुनामा राख्न भनेर। त्यस्ता बन्दीहरूलाई चाहिँ प्रहरीले निगरानी गर्नुपर्ने, सुरक्षा निगरानी गर्नुपर्ने भन्ने कानुनी प्रावधान छ। तर त्यहाँ चाहिँ अब बिरामीका पाहुनाहरू, उहाँलाई भेट्न आउने मान्छेहरू लाई चाहिँ सहज रूपमा पहुँच दिइरहेको अवस्था थियो। यस्तोमा चाहिँ हामीले जुन कानुनविदहरूसँग कुरा गर्दा पनि उहाँहरूले चाहिँ यस्तो जुन थुनुवा बन्दीहरूलाई चाहिँ भेट्न दिँदाखेरि चाहिँ अनुसन्धानमा जटिलता हुन सक्ने, प्रभावित हुन सक्ने अनुसन्धान भनेर उहाँहरूले बताइरहेको अवस्था थियो। तर उहाँलाई चाहिँ सबैले उहाँलाई भेट्न पाउने अवस्था बनेको थियो। त्यहाँ सामान्य रूपमा हेर्दा पनि एउटा थुनुवाको लागि, आरोपीका लागि जो हिरासतमा छन् उनीहरूको लागि बिरामी भएमा सरकारी अस्पतालमा उपचार गर्ने हामी देख्छौँ, त्यो प्रचलन देख्छौँ। कानुन व्यवस्था पनि त्यही छ, राज्यले सरकारी अस्पतालमै उपचार गर्नको लागि लैजाने गरेको हामी पाउँछौँ। तर त्यस्ता विशेष जसको चाहिँ पहुँच छ उनीहरूलाई निजी अस्पतालमा लगिएको छ, सुविधा सम्पन्न क्याबिनमा राखिएको छ। यो सबै कुरा हेर्दाखेरि जसरी कानुनी व्यवस्थाको प्रहरी प्रशासनले खिल्ली उडाएको भन्ने खालका टिप्पणीहरू पनि भइरहेका छन्, यसलाई चाहिँ त्यहाँका कानुन व्यवसायीहरूले, नागरिक समाजका अगुवाहरूले कसरी लिएका छन्? यो कारागार ऐनमा चाहिँ 500 भन्दा कम कैदी बन्दीहरू भएको ठाउँमा चाहिँ स्वास्थ्य चौकी अनिवार्य हुनुपर्ने भन्ने कानुनी व्यवस्था छ। त्यसमा चाहिँ यहाँ पनि त्यो अनुसारको चिकित्सकहरू, अयवहरू हुनुहुन्छ। अयवहरूले चाहिँ बन्दीहरूको या कैदी या बन्दीहरूको चाहिँ स्वास्थ्य उपचार गर्ने, महिनामा उनीहरूको स्वास्थ्य जाँच गरिरहेको अवस्था पनि छ। तर उहाँहरू बिरामी भएको खण्डमा चाहिँ स्वास्थ्य चौकीमा सम्भव नभए सार्वजनिक अस्पतालमा उपचार गराउने भन्ने प्रावधान छ। त्योभन्दा गम्भीर खालको बिरामी भयो भने त्यो अनुसार विशेषज्ञ चिकित्सकहरूसँग उपचार गराउने भन्ने रहेछ। तर यहाँ चाहिँ उहाँलाई सामान्य अवस्था, उहाँ सामान्य स्वास्थ्य समस्या भएको अवस्थामा समेत निजी क्याबिनमा राख्दाखेरि कानुन व्यवसायहरूले यो अनुसन्धानमै प्रभाव पर्न सक्ने भन्दै त्यसको विरोध गरिरहेको अवस्था छ। नागरिक समाजहरूले पनि त्यसको विरोध गरिरहेको अवस्था छ। यसरी सानोलाई चाहिँ ऐन आकर्षित हुने, तर ठुलालाई चाहिँ आफ्नो अनुकूलले कानुनी व्याख्या गरेर चाहिँ दुरुपयोग गरिरहेको अवस्था देख्न सकिन्छ। यसरी बाहिर नागरिक समाजको कानुनकर्मीहरूको विरोधका बावजुद उनलाई जसरी निजी अस्पतालमा सुविधा सम्पन्न रूपमा राखिएको छ, पक्कै पनि प्रशासनलाई दबाव परेकै होला। यो बिचमा अब उनलाई कति समयसम्म अस्पतालमा राखेर त्यही ढङ्गबाट अनुसन्धान अगाडि बढाइएला? मैले प्रहरीसँग संलग्न चिकित्सकसँग पनि यसबारेमा जिज्ञासा राखेको थिएँ। चिकित्सकले चाहिँ उहाँलाई डिस्चार्ज गर्ने अवस्था छ, तर उहाँको अवस्था चाहिँ बेला बेलामा बिग्रिँदै सिन्टेनमा बिग्रिने भएको हुनाले हामीले उहाँले आफैले म ठिक छु भनेर नगर्दासम्म हामी डिस्चार्ज गर्न सक्ने अवस्था छैन भनेर भनिराख्नु अवस्था थियो। चिकित्सकले डिस्चार्ज नगर्दासम्म प्रहरीले चाहिँ ल्याउन नपाइने भन्ने कानुनी प्रावधान रहेछ। त्यो अनुसारले पनि उहाँ अस्पतालमा बसेको देख्न सकिन्छ।
एउटा फार्मेसी या ल्याबमा परीक्षण नगरिकन एउटा चिकित्सकले लेखेको खबरमा त्यो कतिको प्रमाणित हो भन्ने कुरा पनि यहाँ एउटा प्रश्न उठेको छ विकास। हस्, धन्यवाद। उनी थिए भुवन महोत्तरीको लक्ष्मीनारायण मठका मान महन्त जगन्नाथ दास वैष्णवलाई सरकारी छाप दस्तखत लिखित कृत्य गरेको अभियोगमा रूपन्देही प्रहरीले पक्राउ गरिसकेपछि उनी बिरामी भएको बहानामा एउटा निजी अस्पतालमा सुविधा सम्पन्न क्याबिनमा राखिएको छ, जसले गर्दाखेरि अनुसन्धान प्रक्रिया त्यसै गरी अदालती प्रक्रियामा पनि एक खालको प्रभावित पारेको छ। यस विषयमा सहकर्मीले जानकारी गराउँदै थिए। सर्वोच्च अदालतमा अहिले 5 जना न्यायाधीशको दरबन्दी रिक्त छ। न्याय परिषदले अघिल्लो संसदलाई नै 3 जना न्यायाधीश नियुक्त गर्न सिफारिस गरेको थियो, तर निर्वाचन अगाडि संसदीय सुनवाई नहुँदा पदपूर्ति हुन सकेको थिएन। अहिले थप 2 जना न्यायाधीश निवृत्त हुँदा सर्वोच्चमा 5 जना न्यायाधीशको पद खाली बनेको छ। संसदमा नयाँ जनप्रतिनिधि आए पनि संसदीय समितिहरू गठनमा भएको अलमलले न्यायाधीश नियुक्ति प्रक्रिया अझै अघि बढ्न सकेको छैन। मुद्दाको संख्या भने बढी छ, 29,000 भन्दा बढी पुगेको छ। न्यायपालिकाको माथिल्लो थलो सर्वोच्च अदालतमा 21 जना न्यायाधीशको दरबन्दी छ, तर अहिले 16 जना मात्रै कार्यरत छन्। पूर्ण क्षमतामा न्याय सेवा दिन नसकेको सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका 29,471 मुद्दा टुङ्गो लगाउन कम चुनौती होइन। त्यसमा पनि 2 वर्ष पुराना मुद्दा नै 17,000 भन्दा बढी छन् भने 5 वर्ष नागेका 4,500 भन्दा बढी मुद्दाका सेवाग्राही न्यायको पर्खाइमा छन्। शीघ्र न्याय सम्पादन गर्नको लागि अत्यन्त ठुलो चुनौतीका बीचमा छौँ। त्यसैका बीचमा हामीसित सर्वोच्च अदालतमा सम्माननीय प्रधान न्यायाधीश लगायत मान्य न्यायाधीशहरूको दरबन्दी अहिले फेरि रिक्त रहेको छ। 5 जना मान्य न्यायाधीशहरूको दरबन्दी रिक्त रहेको हिसाबले पनि हामीसित जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ हामीले चाहिँ मुद्दा व्यवस्थापनमा इजलास गठनको चाहिँ अपेक्षा अनुसार चाहिँ मुद्दाको समूहहरू गरिएको थियो, पेशी सूची निर्धारण गरिएको थियो, सो अनुसारको चाहिँ इजलास व्यवस्थापन गर्न नसकिरहेको स्थिति चाहिँ हो। गत जेठ 1 गते सर्वोच्च अदालतका न्यायाधीश मीरा खड्काले अनिवार्य अवकाश पाएपछि क्रमशः तेजबहादुर केसी, दीपक कुमार कार्की, बमबहादुर श्रेष्ठ तथा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा समेत निवृत्त भए, तर पदपूर्ति हुन सकेको छैन। न्याय परिषद ऐनमा भवितव्य बाहेको अवस्थामा न्यायाधीश रिक्त हुनु 1 महिना अगावै नियुक्त गरिसक्नु पर्ने व्यवस्था छ, तर व्यवहारमा 8 महिनादेखि पदपूर्ति ठप्प छ। यहाँबाट केही न केही ढिलो त पक्कै भयो। जुन रूपमा जुन समयमा आउनु पर्ने थियो त्यो आएन, ढिलो भएको हो। तर ढिलो कहाँनिर गयो भन्दाखेरि यो विभिन्न प्रक्रियामा रहँदाखेरि अब संसदमा गएको अवस्था हो। संसदमा गएपछि सुनवाई समितिले चाहिँ त्यो अब काम पनि गर्दै थियो, अब अवधि नै सकियो। अहिले नयाँ संसद आएको छ, सुनवाई समिति बनिसकेको छैन। अब बनिसकेपछि यथाशक्य छिटो आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एकातिर न्यायपालिका भित्रको व्यथिति अन्त्य गर्न 3 महिना भन्दा बढी सर्वोच्च नै ठप्प गरी आन्दोलन भयो। अर्कोतर्फ छिटो छरितो न्याय दिलाउन न्यायपालिका सुधारको चर्का कुरा गर्ने राजनीतिक दलहरू न्यायाधीश नियुक्तिमा संसदीय समिति गठन र पदपूर्ति प्रक्रियालाई तीव्रता दिन व्यवस्था गरिरहेका छन्। न्यायालयले अब कुनै परिवर्तन गर्ने कुराहरू आउने भयो भने न्यायालयको संशोधन पश्चात यो समितिहरू गठनको प्रक्रिया सुरु होला। होइन अब धेरै संशोधन नगरौँ भन्ने खालको राजनीतिक दलहरू बिचमा अन्डरस्ट्यान्डिङ बन्यो, सहमति बन्यो भने त्यसपछि काम भनेको समिति गठनको प्रक्रिया नै प्रारम्भ हुन्छ। यसले अहिले यति नै समय लाग्छ भनेर अनुमान गर्न त गाह्रो हुन्छ। ढिलो न्याय दिनु न्याय नपाउनु सरह हो भन्ने कानुनको विधिशास्त्रीय मान्यता छ, तर सर्वोच्च अदालतमै न्यायमूर्ति छैनन् भने न्यायको अपेक्षा कसरी गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पेशी अटोमेसन प्रवृत्तिमा लग्ने तयारी भइरहेको बताएका छन्। फैसला कार्यान्वयन सम्बन्धी सफ्टवेयरको सर्वोच्च अदालतमा शुभारम्भ गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले यसका लागि उपकरण, पूर्वाधारका लागि बजेट तथा दक्ष कर्मचारी व्यवस्थापन गरिदिन सरकारलाई आग्रह गरे। उनले सूचना प्रविधिको प्रयोगले न्याय सम्पादन छिटो हुने विश्वास व्यक्त गरे। प्रविधि सम्बन्धी गुरु योजनाले निर्धारण गरे बमोजिमका उपकरण तथा पूर्वाधार विकास र सफ्टवेयरको निर्माणका लागि सो अनुरूपको बजेटको आवश्यकता छ। त्यसैगरी सो सम्बन्धी कार्य गर्ने दक्ष र उच्च मनोबलयुक्त प्राविधिक जनशक्तिको व्यवस्थापन पनि त्यत्तिकै अपरिहार्य छ। यस कार्यमा नेपाल सरकार
तथा सम्बद्ध निकायहरूको सकारात्मक सहयोग र पहल कदमीको लागि आग्रह समेत गर्दछु। कार्कीले 26 लाख मुद्दाको मिसिल विद्युतीय प्रवृत्तिमा राखिने सोच अनुरूप न्यायपालिकाले काम अगाडि बढाएको बताएका छन्। न्यायपालिकालाई 2082 सालसम्म न्यून कागज प्रयोग गर्न कार्यालयका रूपमा विकास गर्ने लक्ष्य अनुरूप एकीकृत जानकारी राख्ने प्रवृत्ति प्रयोगमा ल्याइएको हो। अर्थ र विकास। किसानका समस्या समाधानका लागि सरकारले किसान आयोग गठन गरेको 6 वर्ष भयो, तर यो आयोग अहिलेसम्म निष्क्रिय जस्तै छ। संवैधानिक हैसियत पाउन नसकेको आयोगले दिएका केही निर्देशन र सुझाव पनि कृषि मन्त्रालयमै थन्किएका छन्। यो आयोगले कुनै प्रभावकारी काम गर्न नसक्दा 38 लाख किसान परिवारका समस्या जिउका तिउ छन्। 2073 सालमा किसान आयोग स्थापना हुँदा उखु किसानले बक्यौता नपाएको र सरकारले समेत मूल्य निर्धारण नगरेको गुनासो गरिरहेका थिए। अहिले पनि त्यो समस्या उस्तै छ। बाली लगाउने समयमा रासायनिक मल नपाउने समस्या 6 वर्ष अघि जस्तो थियो अहिले पनि उस्तै छ। कृषि क्षेत्रमा बिमाको विस्तार 3% भन्दा माथि जान सकेको छैन। मुख्य बालीको न्यूनतम समर्थन मूल्य ढिला गरेर तोके पनि समयमा खरिद नगर्ने जस्ता समस्या जिउका तिउ छन्। किसानले प्रत्यक्ष भएका समस्यामा आयोग रमिते मात्रै बनेको छ। म त अहिले पनि भन्छु यसलाई जुन मूर्त दिएर हामीले अगाडि जानुपर्छ। यो किसान आयोगलाई हामीले चाहिँ संवैधानिक आयोग बनाउनुपर्छ अनि मात्र अगाडि बढ्न सक्छ, नत्र सक्दैन। कुन पार्टीको सरकार आउँछ असहयोग गर्ने, कहिले कुन पार्टीको सरकार आउँछ असहयोग गर्ने। एउटा पार्टीकोबाट नियुक्ति भयो भने अर्को पार्टीकोले असहयोग गर्ने गर्दाखेरि किसान आयोगको भूमिका चाहिँ राम्रो र बलियो हुन सक्दैन। 6औं वार्षिक उत्सव मनाइरहेको आयोगको मुख्य काम किसान कल्याणकारी योजना तर्जुमा गरेर सरकारलाई सिफारिस गर्ने हो। यसैगरी कृषि विकास रणनीतिको सफल कार्यान्वयन गर्न सरकारलाई सुझाव दिने र किसानका मुद्दामा पैरवी गर्ने कार्यदेश पनि आयोगलाई छ। 1 अध्यक्ष र 6 सदस्य रहेको आयोगले न आफ्नो कार्यदेश अनुसार काम गर्न सकेको छ, न त किसानका मुद्दामा मन्त्रालय नै संवेदनशील देखिएको छ। तर आयोगका पदाधिकारी किसानको हक हितमा काम गरिरहेको भन्न हिचकिचाउने गरेका छैनन्। चाहे चाहिँ फलफुलको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ फुल उत्पादन गर्ने किसानहरूको विषयको कुरा गर्नुहोस्, चाहे माछा पालकको कुरा गर्नुहोस्, चाहे केरा उत्पादन गर्ने किसानहरूको कुरा गर्नुहोस्, हामीसँग आएर सहजीकरणको माग गर्दाखेरि हामीले गरेका छौँ। त्यति मात्रै होइन, साउनमा चाहिँ त्यत्रो चुहुँदो झरीमा चाहिँ मिटर ब्याजी किसानहरू चाहिँ आएर सडकमा बस्नुभयो। त्यहाँबाट उठाएर त्यो आन्दोलनलाई चाहिँ बिसाउने काम हामीले गरायौँ। देशमा राजनीतिक परिवर्तन भए पनि किसानको जीवनमा अपेक्षाकृत परिवर्तन भएको छैन। खाद्य सुरक्षाको ग्यारेन्टी गर्न किसानको मनोबल उच्च पार्नुपर्नेछ। तर किसानका हक हित वकालत गर्न गठित आयोगकै अवस्था कमजोर हुँदा समाजमा सकारात्मक प्रभाव पर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, स्थापनाको 6 वर्षसम्म पनि किसान आयोग किन निष्क्रिय बनेको होला? ए. राजनीतिक हस्तक्षेप, बी. गैर किसानको नेतृत्व र सी. औचित्यहीन आयोग। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नगद मार्जिनको व्यवस्थाले व्यापार असहज भएको र चालु पुँजीका कारण टाट पल्टने अवस्था आएको भन्दै व्यवसायीहरूले लामो समय आन्दोलन गरे। पटक पटक निजी क्षेत्रबाट आवाज उठ्दै आए पनि बेवास्ता गर्दै आएको नेपाल राष्ट्र ब्याङ्कले तिनै विषयमा धमाधम नीतिगत परिवर्तन गरेको छ। नयाँ सरकार गठनको 24 दिनमै नगद मार्जिन र चालु पुँजी कर्जा सम्बन्धी नीति संशोधन भएका छन्। मुलुकको विदेशी विनिमय सञ्चितमा सामान्य सुधार भएको छ। माघ 1 देखि बैंकर्स एसोसिएसनले निक्षेपको ब्याज दर घटाएसँगै अब कर्जाको ब्याज दरमा पनि कमी आउने निश्चित छ। यसले फेरि उपभोग बढ्ने र त्यसले बढाउने आयातका कारण विदेशी मुद्रा सञ्चित खस्किने सम्भावना कायमै छ। यही बेला राष्ट्र ब्याङ्कले व्यापारी र सरकारको आग्रहमा नगद मार्जिनको व्यवस्था हटाएको छ। राष्ट्र ब्याङ्कले अहिले गरेको निर्णय चाहिँ अर्थतन्त्रका विद्यमान परिसूचकहरूलाई गरिएको हो र भोलि अर्थतन्त्रमा जोखिम आउँदैन अथवा हामी पूर्ण रूपमा विदेशी विनिमय सञ्चितमा सुविधाजनक स्तरमा पुग्यौँ भन्ने चाहिँ होइन। यो विषयमा हामी सबैले सचेतना सजगता चाहिँ अपनाउनै पर्ने हुन्छ। यसमा सतर्कता चाहिँ अपनाउनु पर्छ।
चालु पुँजी कर्जा मार्गदर्शनका कारण समस्यामा परेको भन्दै पुस अघिसम्म व्यापारीहरू दिनौं सडकमा उत्रिएका थिए, तर राष्ट्र बैंकले यसमा संशोधनको सङ्केतसम्म देखाएन। तर पुस 10 मा सरकार परिवर्तन भएपछि गभर्नर महाप्रसाद अधिकारी आफैले व्यापारीहरूलाई बोलाएर छलफल गर्दै 9 दिनमा कार्यविधि संशोधन गरे र व्यापारीका माग सम्बोधन गरे। अहिले आएर फेरि नगद मार्जिनको व्यवस्था हटाउने निर्णय गरिएको छ। अर्थतन्त्रमा जोखिम कायमै रहेका बेलामा सरकारसँग लय मिलाउन यस्तो निर्णय भएको पूर्व गभर्नरको टिप्पणी छ। अब अहिले जुन यो चिज 1 महिना अगाडि गरे भए पनि हुन्थ्यो, अहिले अब सरकारको आग्रहमै गरे जस्तो पनि लाग्छ मलाई। किन बैंक भन्दा पनि व्यापारी व्यवसायीहरूले सरकारलाई, नयाँ सरकारलाई गरेको आग्रह, त्यसलाई सरकारको आग्रह केन्द्रीय बैंकले सुनेर यसलाई गरे जस्तो मलाई लाग्छ। अहिले केन्द्रीय बैंकको सरकारसँग ट्युनिङ मिलेर यो भाव हो र भोलिको दिनमा अब विदेशी मुद्रा सञ्चितको आकार यही नै रहिरहन्छ भन्ने पनि छैन। केन्द्रीय बैंकको प्रमुख जिम्मेवारी मुलुकको ढुकुटी बचाउने र अर्थतन्त्र चलायमान गराउने हो। तर सरकारसँग लय मिलाउनका लागि मात्रै यस्तो निर्णय गर्दै जाने हो भने राष्ट्र बैंकको नेतृत्वको विश्वसनीयतामाथि नै प्रश्न उठ्न सक्नेतर्फ विचार पुर्याउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। गृह मन्त्रालयले 890 वटा क्रसर उद्योग बन्द गरेपछि व्यवसायी र मन्त्रालय आरोप प्रत्यारोपमा उत्रिएका छन्। मन्त्रालयले दर्ता तथा नवीकरण नगरी अवैध रूपमा सञ्चालित उद्योग बन्द गरेको दाबी गरेको छ भने व्यवसायीहरूले आत्मनिर्भर उद्योगलाई धराशायी बनाएको आरोप लगाएका छन्। गृहले गत पुस 20 गते अवैध क्रसर उद्योग बन्द गर्न भन्दै प्रमुख जिल्ला अधिकारीहरूलाई पत्राचार गरेपछि हालसम्म 890 उद्योग बन्द भइसकेका छन्। तर व्यवसायी भने मापदण्डको बहाना देखाएर सरकारले नै नवीकरण नगरिदिएको बताउँछन्। सरकारको तहबाट रिन्यु गर्नु पर्यो नि त। सरकारले जस्तै तपाईँको चाहिँ सरकारले जन्म दिने त्यसलाई चाहिँ मृत्युको घोषणा नगरिकन सिधै लगेर मृत्यु गर्न पाइन्छ? के कारणले बन्द गर्नुपर्ने कारण यो हो। तपाईँलाई चाहिँ यो किसिमले चाहिँ तपाईँले यो कानुनी प्रक्रिया पुरा गर्नु भएको छैन भनेर भन्नुको ठाउँमा व्यवसायीले चाहिँ कहिले पनि एक्सेप्ट गर्न नसक्ने किसिमको मापदण्ड लिएर आएर मुक्तदर्शक भएर बस्नु भन्न भनेको त यसको यो जस्तै चाहिँ यो एउटा नेपालको हितमा पर्दा पछाडि कुनै शक्ति छ भनेर मैले भन्दाखेरि यसलाई अन्यथा लाग्छ? लाग्दैन नि त। देशभर 1141 वटा क्रसर उद्योग छन्। तीमध्ये 147 दर्ता नगरिएका, 593 वटा नवीकरण नगरेका र 7 उद्योग आयोजना सम्पन्न भएपछि पनि सञ्चालनमा रहेको पाइएको गृह मन्त्रालयले जनाएको छ। यो के हो भने 890 अलि बढी देखिन्छ चाहिँ त्यो किन देखियो त भन्दाखेरि हामीले बन्द कस्ता पनि गर्यो भने अघि मैले चौथो प्रकृति भने नि दर्ता एउटा बालुवा प्रशोधन भनेर दर्ता भएको छ, तर क्रसर उद्योग सञ्चालन गरेर छ। यो सँगसँगै त्यस्ता पनि बन्द भएको छ। देशैभरको विकास निर्माणमा असर पर्ने भएकाले उद्योग सञ्चालन गर्न पाउनुपर्ने माग उद्योगीको छ। तर यो विषय आफ्नो क्षेत्राधिकारमा नपर्ने मन्त्रालयको भनाइ छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज प्रदेश 1 र सुदूरपश्चिम प्रदेश बीच प्रतिस्पर्धा हुँदैछ। सुनसरीको इटहरी स्थित जनता क्रिकेट पार्कमा हुने खेल 12 बजे सुरु हुनेछ। प्रदेश 1 विभागीय टोली एपीएफ क्लबमाथि 8 विकेटको जित हात पार्दै फाइनल प्रवेश गरेको हो। सुदूरपश्चिमले मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले हराएको थियो। प्रदेश 1 दोस्रो पटक प्रधानमन्त्री कप उपाधि जित्ने लक्ष्यमा छ। उसले यसअघि सन् 2020 मा एपीएफलाई पराजित गर्दै उपाधि जितेको थियो। सुदूरपश्चिम भने पहिलो उपाधि जित्न चाहन्छ। 2019 को फाइनलमा सुदूरपश्चिम एपीएफसँग हारेको थियो। प्रधानमन्त्री कपको फाइनलमा पहिलो पटक दुई प्रदेशका टिम आम्ने सामने हुन लागेका हुन्। उपाधि विजेताले 5 लाख र उपविजेताले 3 लाख पुरस्कार प्राप्त गर्नेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।